तपाईँहरूले सुन्दै हुनुहुन्छ खोज रेडियो। खोज र खबरको लागि सधैँ एक कदम अगाडि। नमस्कार। निष्पक्ष मिडिया प्राली खोज अनलाइन खोज र खबरका लागि एक कदम अगाडिमा म नारायणाचार्य कौशिक रिमाल समय सन्दर्भमा बोल्दैछु। अहिले हाम्रो निकट सन्ध्यामा बडा दशैं एवं विजय महोत्सवको विषय हाम्रो निकट आइरहेको हुनाले यस वर्षमा आउन लागेको शुभ बडा दशैंका क्रियाकलापमा सम्पूर्ण श्रोतृवृन्द दर्शकहरूको निमित्त म सुस्वास्थ्य एवं मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दछु। र अब विषय रहेको छ नवरात्रिमा नवदुर्गाको प्रतिपूजन कसरी गर्ने र यो बडा दशैं एउटा उल्लासमय वातावरणमा यसलाई सम्पादन कसरी गर्ने भन्ने विषयमा म बोलिरहेको छु। सर्वप्रथम हामी त्रिगुणात्मिकी परा र अपरा शक्तिले युक्त भएकी जगतमाता भगवतीको स्तुति गरौँ। यस्या प्रभावमतुलं भगवान् अनन्तो ब्रह्मा हरस्मयी भगितुमलं बलं च सा चण्डिकाखिल जगत परिपालनाय नाशाय चाशुभ मतिश्च शुभं करोतु। अब भगवती जगदम्बाको विषयमा विस्तृत कुरा अत्यन्त गहिरो छ। परा र अपरा दुई किसिमका शक्ति, दुई किसिमका रूपबाट जगन्माता भगवतीलाई शास्त्रले सम्मान गरेको छ। परा भनेको हाम्रो आँखामा दृश्य नहुने अदृश्य शक्तिलाई पराशक्ति भनिन्छ भने हाम्रै आँखाले देख्न पाउने प्रत्यक्षीकरण भएका जुन शक्ति हामीसँग सम्बन्धित छन् तिनलाई चाहिँ अपरा भनिन्छ। अपरालाई पहिले बुझौँ कि पृथ्वी, जल, तेज, हावा, आकाश यी जो पञ्चमहाभूत भनिएका हाम्रा जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने वस्तुहरू, पृथ्वीका कारणबाट हाम्रो ठोस शरीरमा भएका हाड मासु छाला इत्यादि बनेका छन्। हाम्रो शरीरमा दृश्यमय जो शक्ति छ, कान्ति फुर्ती इत्यादि छ, त्यो तेजद्वारा निर्माण भएको छ। हाम्रो शरीर जुन चलायमान हुन्छ, दोब्रिनी खुम्चिनी पसारिनी इत्यादि गर्न सक्छ शरीर हो, त्यो वायुका गुणद्वारा निर्माण भएको छ भने हामीले सुन्ने सकेको छौँ त्यो आकाशीय शक्तिद्वारा निर्माण भएको छ। र त्यसै गरी हामीलाई हिँड्न बोल्न बस्नको निमित्त जुन जग्गा मिलिरहेको छ त्यो पनि आकाश तत्त्वबाट मिलेको छ। र जल तत्त्वबाट हाम्रो शरीरमा भएका विविध किसिमका रसिलो चिजहरू, स्वादमा आउने रसिक स्वादहरू यी आदि जलबाट मिलेको छ। त यी सबै को हुन् त भन्दा पञ्च प्रकृति हुन्। ती पञ्च प्रकृतिको खास स्वरूप भनेकै नै अपरा शक्ति जगन्माता भगवतीको रूप हो। एउटा सामान्य उदाहरणबाट बुझौँ कि हर कोही प्राणी आमाको गर्भाशयमा देहको सिर्जन गर्छ। आमाको गर्भाशय त्यो कस्तो यन्त्रशाला हो, यसलाई हामीले अत्यन्त सूक्ष्म विचारबाट परिकल्पना गर्नुपर्ने आवश्यकता छ। किनभने आज मानिसको बनोट नै त्यस्तो किसिमको भएको छ कि आँखालाई प्रकृतिले तेर्सो राखिदियो। तेर्सो राखिदिएको आँखा भन्नुको मतलब के भने यो आँखा न मासतिर हेरिरहन सक्छ न तलतिर हेरिरहन सक्छ। तेर्सो किसिमबाट भने सदैव हेरिरहन सक्छ। करिब करिब रात्र दिन छुट्याउने हो भने 12 घण्टा आँखा देखिन्छ रात्रिमा चिम्लिए पनि। भने
यी आँखालाई आफ्नो अन्तस्करणलाई निहाल्नको निमित्त हरेक संवेदनशील मानिसले आफ्नो स्वरूपलाई नियन्त्रण गर्नुपर्छ अथवा निहाल्नुपर्छ भन्ने मेरो मान्यता हो। त यसरी सूक्ष्म दृष्टिद्वारा हामीले हेर्यौं भने आमाको गर्भाशय के हो? आमाको गर्भाशय त हामी जस्ता अनगिन्ती प्राणीलाई निर्माण गर्ने एउटा त नि यन्त्रशाला जस्तो हामीले महसुस गरिरहेको छौँ। बाबु एउटा निमित्त कारक तत्त्व मात्रै देखिन्छ, उनीबाट जुन एउटा शक्ति वीर्यको रूपमा प्रदान हुन्छ, तर हरेक प्राणीका जीवन चाहिँ मातृगर्भमा यानि यन्त्रशालामा निर्माण भएको हुन्छ। त्यसकारणले पितृको भूमिका भन्दा मातृको भूमिका बढी देखिन्छ। त्यसै हुँदा हरेक सन्ततिहरूले कति त बाउको वास्तै गर्दैनन्, बाउ चिन्दैनन्, त्यस्ता पनि प्राणी हामीसँग भनेरै छन्, तर तिनले पनि आमालाई भने चिन्नछन् र उनकी आमाले उनका आफूबाट जन्मेका सन्तानलाई चाहे पशु पक्षी होस् चाहे मानिस होस् माया ममता पनि अत्यधिक गर्दछन्। त यो सूत्रलाई मनन गरेपछि अब श्रोत्री महानुभावहरूले लिनुपर्ने शिक्षा के रह्यो त यहाँ भने त्यस्तै परा र अपरा जगन्माता जो शक्ति स्वरूपिणी छिन् त उनी पनि हामी सबैकी साझा आमा हुन्। त ती आमा भएकी हुनाले उनी दयालु स्वरूपकी छन्। प्राणीहरूको संरक्षण गर्नको लागि परिपालना गर्नको निमित्त यो अपरा स्वरूप प्रकृतिमयी पिण्डमा अनेक किसिमका अन्न पानी इत्यादिको सिर्जन गरेर आफूमा आश्रित हुन गएका सम्पूर्ण प्राणीहरूलाई पाल्ने काम गर्दछन् ती जगत माताले। अब तिनको समय तिनलाई खोजी तलासी गर्ने, तिनको सम्मान गर्ने, तिनको उत्सव मनाउने र विशेष गरी तिनलाई पूजा गर्ने हाम्रा वर्षभरिमा 24 वटा पक्ष हुन्छन्। 12 महिनाका हरेक महिनामा 2 पक्षका दरले 24 पक्ष हुन्छन् भने यो दुर्गा पक्ष भनेर जसलाई भनिन्छ यो आश्विन शुक्ल प्रतिपदा जसदेखि घटस्थापना गरिन्छ दशमी पर्यन्त विशेष प्रकारको चाहिँ दशैं भन्ने नामबाट भगवतीको पूजा गरिन्छ र यो दशमी पश्चात पनि अरु 4 दिन तानिएर पूर्णिमासम्म अथवा कोजागर्ती भन्ने पूर्णिमासम्म चाहिँ यो दशैंको अवशेष दिन बाँकी रहन्छ र लगभग 15 दिन नै यसलाई दुर्गा पक्ष भनेर भनिएको छ। दुर्गा पक्षमा परारूपकी योगमाया भगवती यो शासकको रूपमा अनन्त असंख्य मातृशक्तिको रूपमा रहेर आफूबाट सृष्टि भएका सकल प्राणीलाई हित गर्ने काम उहाँले गर्नुहुन्छ भने अपरा शक्तिको रूपमा यो प्राकृतिक स्वरूप बनेर पनि उहाँले हामी जस्ता प्राणीहरूलाई आफूमा धारणा गरेर पाल्ने पोष्ने पनि काम गरिरहनु भएको छ। त त्यसै गरी तिनै पराशक्ति र अपराशक्ति जगदम्बिका योगमाया भगवतीले लिएका अनेक प्रकारका अवतारित रूपहरू पनि छन्। अब ती अवतारमा आएका रूपहरूलाई विशेष गरी त्रिगुणात्मिक शक्तिको रूपमा हामीले मान्नुपर्छ। सात्विक गुणमा रहनु भएकी साक्षात महालक्ष्मी जगत पालनहार हुनुहुन्छ र महासरस्वती राजसिक स्वरूपमा रहनु भएको छ, उहाँले जगतलाई जन्म दिने काम गर्नुहुन्छ भने तमो गुणमा रहेकी तामसिक शक्तिकी अधिष्ठात्री जगतमाता भगवती काल रूपिणी हुनुहुन्छ। जसको जस्तो प्रारब्ध भोग यो संसारमा पुगेको छ तिनलाई महाकाललाई शक्ति दिएर महाकालद्वारा तिनै महाकालीले सारालाई पनि समाप्त पनि गर्नुहुन्छ। महाकाली महालक्ष्मी महासरस्वती नामबाट यहाँ त्रिशक्ति रूपा भगवतीको विशेष गरी यो नवरात्रमा सेवा पूजन आदि गरिन्छ। तीनै त्रिशक्तिहरूबाट अरु तीनटा शक्ति मिलेर नवशक्ति बनेका छन्। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पंचम स्कंदमातेति षष्ठम कात्यायनी तथा सप्तमं कालरात्रि च महागौरी तिता चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता भनेर दुर्गा कवचमा यसको व्यवस्था गरिएको छ। त पहिलो शक्ति शैलपुत्री भइन्। शैलपुत्री भनेकी वास्तवमा पार्वती हुन्। शैल भनेको हिमाल, हिमालकी पुत्रीको त पार्वती भइन्। त
तिनैका अन्य पनि फेरि स्वरूपहरू बढ्दै गएका छन्। जब नवशक्तिको नाम मैले यहाँहरूलाई श्लोकबाट सुनाएँ। प्रथमम शैलवती, द्वितीयम ब्रह्मचारिणी, दोस्रो चाहिँ नि ब्रह्मचारिणी रूपमा रहेकी छन् भने तेस्रो शक्ति चन्द्रघण्टाको रूपमा रहेकी छन्। चारौं शक्ति कुष्माण्डाको रूपमा, पाँचौं शक्ति स्कन्द माता फेरि पार्वतीका रूपमा, छैटौं शक्तिलाई कात्यायनी नामले पूजा गरिन्छ र सातौं शक्तिलाई कालरात्रि भनिन्छ, आठौं शक्तिलाई महागौरी भनिन्छ भने नवौं शक्तिलाई सिद्धिदात्री सकल पदार्थ दायिनी भनेर भनिन्छ। त यो प्रतिपदादेखि लिएर नवमी पर्यन्तका नव दिनमा नवरात्रमा प्रत्येक दिन यिनै त्रिगुणात्मिक शक्तिबाट बनेका तीनवटा स्वरूपको नवदुर्गाका नामले पूजा गरिन्छ। र यी नवदुर्गाको पूजा गरिसकेपछि विशेष सप्तमीको दिनदेखिबाट सप्तमी, अष्टमी, नवमी यी 3 दिनमा चाहिँ विशेष धुमधामसँग पूजा गर्ने हाम्रो वैदिक शास्त्रीय परम्परा र लौकिक चलन पनि रहेको छ। फुलपातीको दिनमा फुलपाती भित्र्याउने काम गरिन्छ र त्यसै दिनमा बिहानमा फेरि नवरात्रको विशेष नवदुर्गाको स्थापना आफ्ना कुलाचारका नीति नियम अनुसार फलामले बनेका हात हतियार इत्यादिलाई भण्डार खालमा अथवा कोत घरमा जम्मा गरेर पूजा गर्ने, केराको सिङ्गो पातमा 9 थुप्रा चामल लगाएर प्रत्येक चामलका माथि एउटा एउटा पूर्ण सुपारीलाई राख्ने र त्यसलाई नवदुर्गाका नामद्वारा क्रमशः पूजा गर्दै जाने र अष्टमीको दिनमा पनि त्यो पूजालाई यथावत दोहोऱ्याउने, नवमीको दिनमा पनि त्यो पूजा विधिवत गरिसकेपछि अनि ब्राह्मण, क्षेत्री, वैश्य समनका त्रिवर्णका कुमारीहरूलाई 3-3 कुमारीलाई बोलाएर 9वटा कुमारी गराएर कुमारीको भोजन गराउने, श्रृङ्गार पटार इत्यादि गरेर सेवा गर्ने, प्रत्यक्ष देवीका मूर्तिमा सजिएका यी 2 वर्षदेखि 10 वर्षसम्मका नवकुमारीको नवकन्याको पूजा गर्ने परम्परा पनि वैधानिक परम्परामा रहेको छ। यति गरिसकेपछि दशमीको दिन बिहान देवीलाई फेरि विधिपूर्वक विसर्जन गरेर अनि देवीको निमित्त नयाँ पुष्प, यो त्रेतायुगमा भगवान रामले लङ्का र रावणमाथि विजय प्राप्त गर्नुको निमित्त भगवतीको पूजा गरिएको परम्परालाई यहाँ साभार गर्दै भगवतीलाई संसारमा अहिलेसम्म प्रचलनमा नआएको नयाँ पुष्पद्वारा म हजुरको सेवा गर्छु भनेर रामले प्रतिज्ञा गर्नुभएको र अब नयाँ पुष्प खोज्दाखेरिमा भएको पुष्प त नयाँ हुँदैन, नयाँ के हुन सक्ला भनेर उहाँले विचार गर्दाखेरि प्रतिपदाको दिनमा घटस्थापनाको विधानले नयाँ शुद्ध माटोमा शुद्ध प्रकारको जौलाई छिटेर त्यो जौ 8 दिन 9 रातसम्म सम्मान र सुरक्षा गर्दै छोपेर राखेर त्यसलाई पहेँलो अङ्कुराले युक्त भएको परम सुन्दर जौका अङ्कुरा निकालेर दशमीको दिनमा भगवान रामले दुर्गा भगवतीलाई नयाँ पुष्पको रूपमा जौका अङ्कुरा चढाउनु भएको हुनाले त्यसैलाई नयाँ पुष्प मानियो। अब जमारा सर्वहितकारी छ, सुन्दर छ, सबै छ तापनि वर्ष दिनका अन्य चाडमा जमराको त्यति महत्त्व हुँदैन, खोजिँदैन। तर यो दुर्गा पक्षमा चाहिँ भने हरेक गृहस्थीले जौ उमारेर, जौ उमारिएको हुनाले त्यसलाई जौ उमारा भन्दा भन्दै जमरा भन्ने नाम हुन आएको हो। त्यो जौको पुष्प भगवतीलाई अर्पण गरेपछि अनि उनैको प्रसादको रूपमा हाम्रा प्रचलन अनुसार चन्दन लगाउने, राता अक्षता टीका लगाउने, जमराको माला अथवा शिरमा जमरा राख्ने र मान्यजनहरूबाट आशीर्वाद थाप्ने यो चलनहरू रहेको छ। यो एउटा सौहार्दपूर्ण 15 दिन लामो एउटा पर्व हो। विशेष गरी सबैलाई रमाइलो दिने पर्व हुँदाहुँदै पनि बाल बच्चा र अलि बुढापाका केही गर्न भन्न नसक्ने, आफ्ना इष्टमित्र आफ्ना सन्ततिसँग भनेको बेलामा भेट नपाउने, भेट हुन पाउँदाखेरिमा चाहिँ आफ्ना मनका बह पोख्न पाउने, रमाइलो राम्रो लगाएर मिठो खाएर रमाइलो वातावरणमा केही समय काट्न पाउने र सजिलो हुने भएको हुनाले पनि यसलाई एउटा राष्ट्रिय पर्वको रूपमा र बडा दशैंको रूपमा यति ठुलो यति लामो पर्व अर्को कुनै पनि नभएको वर्ष दिन भित्रका पर्व मध्ये यो अत्यन्त लामो पर्व भएको हुनाले यसलाई बडा दशैंको रूपमा भनेर पनि सम्मान गरिएको छ।
त विशेष गरी बाल बच्चाहरूलाई एउटा हाम्रो प्रचलित उखान पनि छ कि सबैभन्दा हाम्रा हातमा रहेका 5वटा औँलामा कान्छी औँलोलाई दोब्र्याएर हामी बालक छँदाखेरिमा हामीलाई यो सिकाइन्थ्यो। हामी पनि भन्थ्यौँ कि दसैँ आयो खाउँला पिउँला कहाँ पाउँला चोरी ल्याउँला धत्तेरी पापी छुट्टै बसौँला भनेर यो 5 औँलाको हिसाब किताब गरिएको छ। यसमा वैज्ञानिकता छ। म हजुरहरूलाई यो वैज्ञानिकताको बारेमा नि भन्छु कि कान्छी औँलो चाहिँ सधैँभरि हाँसी खुसी रमाइलो निष्कपट निश्छलको रूपमा रहन्छ। त्यसले खबर सुन्यो दसैँ आयो भनेर साह्रै रमायो त्यो बच्चा हो। त्यसमा कुनै किसिमको छल कपट छैन। अनि त्योभन्दा माथिल्लो जसलाई साइली भनिन्छ त्यसले चाहिँ त्यसमा पनि बालपन बाँकी नै रहेको हुनाले त्यसले के भन्छ, के भयो त नि दसैँ आए राम्रो भयो नि खाउँला पिउँला रमाउँला भन्छ। अनि त्योभन्दा माथिल्लो जसलाई माझी औँलो भनिन्छ त्यसले चाहिँ दसैँ आयो तिमीहरूलाई त रमाइलो छ आफू त कहाँ पाउनु र भन्नुको मतलब टार्न पुर्याउन सबै कुरा गर्नुपर्ने कुरो मसँग छ, अब तिमीहरूलाई रमाइदिए भएको छ भनेर त्यो माझी औँलोले चाहिँ सबैको प्रतिनिधित्व गरेको देखाउँछ। अनि चोरी औँलो जुन छ नि यो चोरी औँलो चाहिँ अलिक धूर्त प्रकारको छ। त्यसै हुनाले कोही कसैलाई चोरी औँलो खडा गर्यो भनेदेखि ऊ तुरुन्तै रिसाइहाल्दछ। फलानुले मलाई आज औँलो देखायो भनेर पनि डाहाड पनि गर्न थाल्छ, इख पनि लिन्छ। हो यो धूर्त स्वभाव भएको हुनाले यसले चाहिँ एक्कासी के भन्यो कि चोरी ल्याउँला नि त आफूसँग भएदेखि खाउँला नभए चोरौँला भन्ने यस्तो कुरा व्यक्त गर्यो। यसका कुरालाई मन नपरेर बुढी औँलो चाहिँ तँसँग पनि सङ्गत गरेर बस्नु भनेर छुट्टिएर बसेको भनेर हामीलाई बालकमा यी कुराहरू सुनाउनुहुन्थ्यो हाम्रा पितामाताले। त यसको वैज्ञानिकता के छ भन्नु होला भने कान्छी औँलो सत्वगुणी छ। त्यसै हुनाले यो औँलालाई विशेष सम्मान गरिन्छ। कतिपय शौखिनहरूले अरू औँलामा नङ नपाले पनि कान्छी औँलामा नङ पालेर त्यसलाई सम्मान गरेका हुन्छन्। अङ्गुठी लगाउने बेलामा नि कान्छी औँलामा लगाइन्छ र त्यसलाई सत्वगुणी भएको हुनाले त्यसलाई धेरै ठुलो काम गर्दाखेरिमा धेरै ठुलो मार बोझा पनि त्यसले उठाउनु पर्दैन। त्योभन्दा माथि रहेको जुन साइली औँलो छ त्यो रजोगुणी भावको छ। त्यो रजोगुणी भावको भएको हुनाले त्यसलाई अलिकति सांसारिक दबाव दमन पनि त्यसलाई पर्छ र तै पनि सत्वगुणको समीप भएको हुनाले औँठी लगाएर सम्मान गरिने काम चाहिँ साइली औँलालाई पनि पाउने गरेका छ। अब आयो कुरो माझी औँलो, त्यो चाहिँ के रहेछ त तमोगुणी रहेछ। त्यसै हुनाले त्यसलाई ठुलो मनमा चोट पर्छ। त्यसलाई हरेक किसिमको काम गर्दाखेरिमा यदि घाँस इत्यादि काट्यो भने सबभन्दा पहिले काटिने औँलो पनि त्यो माझी औँलो पर्न सक्छ। कहीँ ढुङ्गाको अन्तरमा केहीमा थिचियो भने पनि ठेस लाग्यो भने पनि त्यो माझी औँलो भन्नेलाई चाहिँ बढी चोट पर्न जान्छ। किन अरू सबै औँलोभन्दा मोटो ठुलो लामो पनि त्यही औँलो छ। त्यसै हुनाले ठोसिने चोटिने काम त्यसलाई बढी पर्छ। यसलाई चाहिँ हाम्रो शास्त्रीय विचारले के भनेको छ भने यो तमोगुणी औँलो हो। त्यसै हुनाले यसलाई बढी ठक्कर पर्छ। अब आयो चोर औँलो। यो चोरी औँलो भने चाहिँ के भने जीवात्माको प्रतिनिधित्व गर्ने हो। त्यो जीवात्मा चाहिँ बडो बेइमानी ढङ्गको छ। होसियारी हुनुपर्छ तपाईँ हामीले जीवात्मालाई आत्मालाई मनलाई बुद्धिलाई चित्तलाई अहङ्कारलाई पर्गै लिएर हिसाब किताब गरेर चिन्न सक्नुपर्छ। अनि मात्रै मैले यहाँहरूलाई बताएका कुरा बुझ्न सकिन्छ। नत्र जीवात्मा चाहिँ कस्तो लुच्चो छ भनेदेखि भगवानको भजन कीर्तन गर्छु सत्कर्म गर्छु भनेर कबल गरिकन यो संसारमा आएको, तर आउने बित्तिकैदेखि माया ममतामा पल्केर अहङ्कारी बनेर यसले भगवानको यजन पूजन भजन कीर्तन सत्सङ्ग इत्यादि सब कुरालाई चाहिँ पोको पारेर फालिदिएर अनि यो आफै राजा आफै सर्वे सर्वा आफै मै हुँ भन्नेतिर लागेको हुनाले यसलाई चाहिँ चोरी औँलो भनिन्छ। यो जीवको प्रतिनिधि हो। त यसले फट्याइ गर्यो धुर्त्याइ गर्यो चोरेर ल्याउँछु भन्यो। यसको कुरा मन नपराएर छुट्टै को बस्यो त भने बुढी औँलो। त बुढी औँलो चाहिँ के हो त त्यसो भयो भन्दा यो आत्माको प्रतीक हो।
सबैको माउ सबैको आमा भएको हुनाले यसलाई बुढी भन्ने नाम दिएको हो। वास्तवमा यो आत्माको प्रतीक हो। त यो आत्माको प्रतीक भएको हुनाले यो जीवदेखि यसको धूर्ततादेखि छुट्टै भिन्नै भएर बस्ने भएको हुनाले यसको स्वभाव पनि अलग्गै बस्ने नै छँदैछ। त यस्ता यस्ता किसिमले हाम्रा हातमा रहेका 5 वटा औँला नै पनि सत्वगुण, रजोगुण, तमोगुणका प्रतिनिधि गर्ने रहेछन्। एउटा जीवको प्रतिनिधि गर्ने रहेछ र एउटा चाहिँ आत्माको प्रतिनिधि गर्ने रहेछ। यस्ता किसिमबाट पनि बालकहरूलाई हामीले यो दशैंमा रमाइलोपन दिने गरेका छौँ। बाल शिक्षादेखि नै हामीलाई आस्तिकतावाद, देवी देवताको भक्त बन्नुपर्छ र तिनीहरूको यजन पूजन, तिनीहरूको सम्मान गरेर आफूले लगाए पनि खाए पनि जति राम रमिता गरे पनि त्यो देवी देवताको प्रसादको रूपमा, कृपाको रूपमा गर्नु, भोग गर्नुपर्छ भन्ने कुराको शिक्षा हामीलाई हाम्रा पूर्वीय दर्शन, वेद, इतिहास, पुराण, धर्मशास्त्र इत्यादिले प्रदान गर्दै आएको छ। त आजको युगमा धेरै जनघनत्व पनि विकसित भएर बढिरहेको छ। धर्म पनि तछाड मछाड साउनको महिनामा उम्रिएको च्याउ जस्तै भएर नाना किसिमका प्रकार प्रणालीका, नाना किसिमका रूप रङ्गका धर्महरू ओइरिरहेको छ हाम्रो देशमा। त्यसो हुनाले यस्ता आस्तिकताहरू, यी वैज्ञानिकताहरू, यी गम्भीर कुराहरू चाहिँ हामीबाट धेरै टाढा पुगेको अनुभूति अहिले गरिएको छ। दशैं आयो, सबलाई रमाइलो लागेको छ, राम्रो नाना लाउन पाइन्छ, इष्टमित्रसँग भेटघाट गर्न पाइन्छ, मिठो मिठो जहाँ गए पनि खान पाइन्छ, पिङ आदि गरिएका मनोरञ्जनात्मक क्रियाकलापमा खेल्न पाइन्छ, रम्रिन पाइन्छ भन्ने कुरा त यो सर्वसाधारण भित्र, भोगभित्र उमेर छँदैखेरिमा बाल र युवा युवतीहरूमा यो रहेकै कुरा हुँदै हो। यति मात्र नभएर हाम्रो यो दशैं परम्परा, दशैंको नवदिनले दिने शिक्षा भनेको आध्यात्मिक शिक्षा छ, वैज्ञानिक शिक्षा छ। यसको सेरोफेरोमा रहेर एउटा संवेदनशील अवस्थाबाट खुसियाली मनाउनु नै उपयुक्त हुन्छ भन्ने सल्लाह मैले यहाँहरूलाई दिइरहेको छु। जगतमाता भगवती अघि नै श्लोकमा भनियो, सा चण्डिका अखिल जगत परिपालनाय। जगतमाता भगवतीले यी 9 किसिमका रूपहरू लिएर हाम्रो देवलोकमा, मानव लोकमा आइपरेका अनेक किसिमका समय समयका सङ्कटलाई टार्ने काम गर्नुभयो। जस्तै महिषासुरको समय एकचोटि आएको थियो। त्यो महिषासुरले तपस्या गरेर वरदान माग्दाखेरिमा म नारी शक्तिबाट मेरो मृत्यु हुनै सक्दैन, यदि मेरो मृत्यु भयो भने नारीको हातबाट म मरौँ, नत्र भने म कहिल्यै कसैबाट पनि नमरौँ भनेर त्यसले वरदान मागेको थियो। त्यसै हुनाले 10,000 वर्षसम्म यो सम्पूर्ण विश्वलाई अधिकरण गरेर महिषासुरले दानवीय नीति, अन्याय, अत्याचार, दुश्मन इत्यादि फैलाउने काम गर्यो र त्यसलाई समापन गर्नको निमित्त जगतमाता भगवतीले रूपमा रूपान्तरित भएर आएर महिषासुरको वध गर्नुभयो। र त्यसै गरी त्योभन्दा पछिल्लो समयमा फेरि शुम्भ निशुम्भ नाम गरेका 2 दानवहरूको शक्ति आयो। रक्तबीज उसको चाहिँ सेनापति बन्यो। यस्ता यस्ता किसिमका यी दानवहरूले पनि नारी शक्तिबाट मरौँ, नत्र हामीलाई कुनै शक्तिले परास्त गर्न नसकोस् भनेको हुनाले त्यति बेला पनि जगतमाता भगवतीले रूपमा आएर, अवतारमा आएर शुम्भ निशुम्भ रक्तबीज इत्यादिलाई नाश गर्नुभयो। त्यसै गरी दमन नाम गरेको एउटा दानवलाई मार्नुभयो। त्यसै गरी दुर्गम नाम गरेको दानवलाई मार्नुभयो र दुर्गा भन्ने नाम कहलाइएको छ। अनेक अनेक सङ्कटहरू, विपत्तिहरू यो संसारमा, देवलोकमा, नृलोकमा जब जब आए, धर्ममा सङ्कट आयो, त्यति बेला पुरुष शक्ति अथवा देवताका शक्तिबाट चाहिँ काम नचल्दाखेरिमा जगतमाता भगवतीले अनेक किसिमका रूपमा आएर यो संसारमा धर्मको संस्थापन गर्ने काम गर्नुभएको छ। एकपटक नौलो कथा छ कि एउटा घोर तपस्वी दानवले क्रूर भावना लिएर तपस्या गरेको प्रभावले संसारमा वर्षा नै बन्द भयो, अनिकालले सतायो, सारा मर्न लागे। त त्यस्तो अवस्थामा शताक्षी नामरीकी देवीको रूपबाट सारा संसारमा वर्षा गरिन्। तिनले आफ्ना सहस्र हजारौं नेत्रबाट जल वर्षाएर शताक्षी भन्ने नामबाट उनी प्रभावित भइन्। अनि त्यो जल वर्षिएपछि धरतीमा, सुकेको धरतीमा सबभन्दा पहिले उम्रिने काम के भयो त भने साग उम्रियो।
त्यही साग खुवाएर जनतालाई पालेको हुनाले उनलाई शाकम्भरी भन्ने पनि नाम रहेको छ। हेर्नुहोस्, यस्ता भित्रभित्र लुकेका रहेका विषयवस्तुलाई कोट्याएर हामीले जगतमाता भगवतीप्रति श्रद्धापूर्वक नमन गर्नुपर्छ। उनी जगतकी जन्मदात्री पनि हुन्, पालनहार पनि हुन्। आफ्नो आफ्नो कर्म भोग सकिएपछि महाकालमा महाकालीको रूपबाट महाकाललाई शक्ति दिएर यो संसारबाट उमेर पुगेका आयु पुगेका जीवात्मालाई व्यवस्था गर्ने काम पनि स्वयं भगवतीले गर्छिन्। त्यस्तो प्रकारको त्रिगुणात्मिकी शक्ति नवदुर्गा भवानीले यस पटकको निकट सन्ध्यामा आइरहेको दशैंमा हाम्रा राष्ट्रमा रहेका अथवा विदेशमा भएका सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरू एवं हाम्रा धर्ममा रहेका धर्मप्रेमी जनहरूलाई चाहिँ कल्याण गरून् र हाम्रा देशमा शासन गर्ने शासक वर्गहरूको पनि सद्बुद्धि पलाओस्, राष्ट्रियता भावको जगेर्ना होस्। सारा नेपालीले भर्खरै प्राप्त गरेका संविधानलाई सुयोग्य प्रकारले पक्षपात नगरिकन जाति पाति वर्ग लिङ्ग इत्यादि र भूखण्डको समेत व्यवस्था सबै राम्रोसँग मिलाएर नयाँ संविधान लागू होस्। समस्त राजकर्मीहरू, राजनेताहरू र सर्वसाधारण जनहरूलाई पनि जगतमाता भगवतीको कृपाबाट सुस्वास्थ्य एवं मङ्गलमयी सद्भावना रहोस् भन्ने शुभेच्छा प्रकट गर्दै नवदुर्गा भगवतीका बारेमा मैले यहाँहरूलाई यति सुझावको रूपमा अनुरोध गरेको छु। त यो कार्यक्रममा केही प्रश्नहरू गर्ने मनसाय छ यहाँहरूले भने www.khojonline1@gmail मा प्रश्न गरी केही जिज्ञासा राख्न सक्नुहुन्छ। हस्त, धन्यवाद, नमस्कार, शुभकामना। तपाईँ अहिले सुन्दै हुनुहुन्छ खोज रेडियो र तपाईँ हामीलाई खोज रेडियो अनलाइन मार्फत विश्वभरि एकैसाथ सुन्न सक्नुहुनेछ।